नमस्कार। एससीबी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। एससीबी च्याटको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ। सन्दर्भ त कोरोनाको छ, तर यसले पारेको असरहरू कहाँ कहाँ छन् भन्ने कुराको बारेमा एकछिन मात्रै सोच्ने हो भने पनि कहाँले लाग्छ। अर्थतन्त्रमा उत्तिकै ठुलो असर पारेको छ, शिक्षा क्षेत्रमा उत्तिकै ठुलो असर पारेको छ र समग्र मानव जीवनलाई नै ठुलो असर पारेको छ कोरोना भाइरसको यो सङ्क्रमणले। तपाईँ हामी थुनिएर घरमा बसेका छौँ, निस्किनु पाइएको छैन, संवाद गर्न पाइएको छैन। यस्तो अवस्थामा सबैभन्दा ठुलो असर कहाँ परेको छ र त्यो असरलाई फुकाउने कसरी हामीले सोच्नुपर्ने अब त्यहाँ भएको छ। सरकारको पहिलो प्राथमिकता पनि त्यही नै रहेको छ। धेरैवटा सेक्टरमा असर परेको छ जुन हामीले भर्खरै पनि कुराकानी गऱ्यौँ। त्यसपछि अहिले सबैभन्दा ठुलो असर पारेको चाहिँ यत्रा धेरै युवा विद्यार्थीहरू छन् जो चाहिँ पढिरहेका र पढ्ने कोसिस गरिरहेका। त्यति ठुलो सङ्ख्यालाई यो कोरोना भाइरसले घरमै थुनेर राखेको छ। समस्या के परेको छ भने स्कुल कहिले खुल्छ थाहा छैन, स्कुल कसरी खुलाउने त्यो पनि थाहा छैन, अनि खुलिसकेपछि के गर्ने त्यो कुराको पनि अत्तो पत्तो छैन। अर्को पक्षबाट हेर्ने हो भनेदेखि जस्तो अघिल्लो दिन लकडाउन भयो, भोलिपल्ट बिहान 7 बजेबाट एसईई को परीक्षा लिनुपर्ने थियो, 11 को 12 को, अनि त्यसपछि डिग्रीको अन्य त्रिभुवन विश्वविद्यालयले सञ्चालन गर्ने अन्य परीक्षाहरू पनि सञ्चालन गर्नुपर्ने थिए। ती सबै स्थगित भएका छन्। अब के गर्ने सवाल यति एउटा छ, अब के गर्ने, हामीसँग उपायहरू के रहेका छन्। आजको अङ्कमा चाहिँ हामी यो कोरोना भाइरसले धेरैवटा सेक्टरमा पारेको असरमध्येको एउटा सेक्टर चाहिँ शिक्षा क्षेत्र हो। त्यहाँ परेको असरको समाधान के हुन सक्दछ, अलिक बढी नै त्यसमा फोकस हुनेछौँ र त्यसमा अलिकति बढी चाहिँ सरकारले के सोचिरहेको छ त, हाम्रो सरकारले सोच्नुपर्ने कुरा चाहिँ के छ त्यहाँ पनि हामी प्रवेश गरेछौँ। आज हामीसँग कुराकानीको लागि स्टुडियोमा शिक्षा मन्त्रालयको विभिन्न तहमा रहेर काम गरिसक्नुभएका र खास गरी भूकम्पको बेलामा राष्ट्रिय परीक्षा बोर्डको नेतृत्व गर्नुभएका व्यक्तित्व र प्रशासनका अन्य क्षेत्रमा पनि काम गर्नुभएका व्यक्तित्व सन्तोष अर्याल हामीसँग आज स्टुडियोमा हुनुहुन्छ। तपाईँलाई स्वागत छ। धन्यवाद। अब यो लकडाउनकै बिचमा छौँ तपाईँ हामी सबैजना। सुरुवातमा चाहिँ यो शिक्षा क्षेत्रबाटै जाउँ है, जस्तो हामीले मौलिक हकमा पनि राखेको विषय पऱ्यो यो। अब समाजवाद उन्मुख भनेर लेखेको संविधान छ हामीसँग, त्यहाँ त झन् शिक्षा झन् महत्त्वपूर्ण विषय भयो र युवाहरू जसलाई हामी भविष्यको कर्णधार भन्छौँ ती निर्माण गर्ने सेक्टर पनि यही शिक्षा पर्यो। त्यो थुनिएको छ क्या। लकडाउन मात्र होइन कि त्यो त यस्तो अवस्थामा छ कि के गर्ने कसो गर्ने, भोलि परीक्षा होला कि नहोला, पढाइ होला कि नहोला, हुँदा पनि कसरी होला, अब समय पनि घर्केर गइसकेको छ। भोलि चाहिँ तपाईँको क्लास नै सुरु गर्दाखेरि पनि कहाँबाट सुरु गरेर कहाँबाट अन्त्य गर्ने, यो यावत प्रश्नहरू छन् नि। जस्तो तपाईँ त शिक्षा मन्त्रालयको विभिन्न तहमा रहेर काम गरिसक्नुभयो, यसको एक वाक्यमा तोड के देख्नुहुन्छ? होइन, यसको सबैभन्दा सरल उपाय भनेकै के छ भने हामीले पहिलो सुरुवात गलत गऱ्यौँ। हामीले अन्तिम अवस्थामा गएर एसईई परीक्षालाई रोक्यौँ। त्यतिखेर देशको अवस्था अर्कै थियो। 12 घण्टा अगाडि जुन रोकियो त्यो नै हाम्रो गलत हो। त्यतिखेरको अवस्था अर्कै थियो। विद्यार्थीले सबै तयारी थिए, शिक्षक अभिभावक सबै तयारी अवस्थामा थिए। भोलि हामी परीक्षामा आफ्नो बालबालिकालाई पठाउँदैछौँ भनेर त्यो अवस्थामा भएको विद्यार्थी भाइ बहिनीहरू आज ठ्याक्कै लकडाउन 11 गतेदेखि गरिदिएर अब कोठाभित्र बन्द भएका छन्। कस्तो ठुलो समस्या छ ल भन्नुहोस्। उनीहरूले वर्ष दिनभरि पढेका कुराहरू अब इम्प्लिमेन्टेसनमा जाने बेलामा आफ्नो नतिजालाई एउटा चाहिँ प्रभावकारी बनाउने बेलामा उनीहरू खुम्चिएर बस्नु परेको छ र त्यो पनि सरकार राज्य कहिले लिने भनेर एउटा निर्धारित मिति तय गर्न सकिरहेको छैन। त्यो एसई को परीक्षाको कुरा गर्दा नि जस्तो त्यो लकडाउन त 11 देखि भयो, त्यसको अघिल्लो दिन त्योभन्दा अघिल्लो दिनसम्म हाम्रो शिक्षा मन्त्री चाहिँ के भन्दै हुनुहुन्थ्यो भने होइन परीक्षा त हुन्छ रोकिँदैन भनेर। अनि अचानक काठमाडौँको कुरालाई एकछिन छाड्ने हो भने काठमाडौँ बाहिर चाहिँ मानिसहरू चाहिँ जस्तो त्यो जहाँ जहाँ परीक्षा केन्द्र तोकिएको थियो त्यहाँ पुगिसकेका थिए। परीक्षा सञ्चालन गर्नको लागि शिक्षा मन्त्रालयबाट जो खटिनुपर्ने उहाँहरू पनि खटिसक्नु भएको थियो, गृहबाट खट्नुपर्ने खटिसक्नु भएको थियो, सारा इन्तजाम भइसकेको थियो क्या। अनि बेलुका 7 बजे चाहिँ
स्थगित। त्यही कुरा त मैले भनिराखेको छु, किनभने शिक्षा मन्त्रीजी एकदमै तयार हुनुहुन्थ्यो र मन्त्रालयका विङहरू राष्ट्रिय परीक्षा बोर्ड स्वयं तयार थियो, किनभने उसले प्रश्नपत्रहरू लगायतका सबै गोप्य सामग्रीहरू जहाँ पठाउनु पर्ने त्यहाँ पठाइसकेको थियो। विद्यार्थीहरू तयारी अवस्थामा थिए कि म अब परीक्षा दिन्छु, मेरो भविष्य निर्धारण गर्छु। तर शिक्षा मन्त्रीजीसँग पनि त्यसमा सरकारले संवाद नगरिकन एकाएक परीक्षालाई स्थगित गर्नु देशलाई स्तब्ध बनाउनु भयो कि। तपाईको नलेजमा चाहिँ यो लकडाउन गर्ने र परीक्षा रोक्ने कुरामा शिक्षा मन्त्रीलाई जानकारी शिक्षा मन्त्रीले त्यतिखेर नै विज्ञप्ति दिनुभएको छ मैले जानकारी पाइनँ भनेर, किनभने उहाँले त एक दिन अगाडि 5 गतेसम्म भन्दै हुनुहुन्छ देशमा परीक्षा सञ्चालन हुन्छ, परीक्षा कुनै पनि हालतमा रोकिँदैन भनेर भनिरहनु भएको छ। तर उहाँ त्यतिखेर नतमस्तक हुनुभयो। कसरी चाहिँ यो परीक्षा रोकियो भन्ने कुरा उहाँकै नलेजमा भएन भन्ने कुरा पनि उहाँले व्यक्त गर्नुभएको छ। सार्वजनिक रूपबाट व्यक्त गरेको कुरा हो नि, हामीले सुन्ने हामीले बुझ्ने भने त। अच्छा, भनेपछि तपाईँको शिक्षा मन्त्रीलाई थाहा छैन कि परीक्षा कसले स्थगित गर्यो र किन स्थगित गर्यो? त्यही एउटा बोर्ड छ नि, CCMC भन्ने कि के बोर्ड छ एउटा, होइन? ईश्वर पोखरेलको उपप्रधानमन्त्रीजीको नेतृत्वमा बोर्ड छ। उपप्रधानमन्त्रीजीले पनि शिक्षा मन्त्री कति तयारीमा छन्, विभिन्न मन्त्रालयहरू कुन तयारीमा कसरी हिँडेका छन् भन्ने कुरा त नबुझिकन CCMCले पनि डिसिजन गर्न हुँदैन नि कुनै पनि कुरो। त्यहाँ ल्याप्सेस छ, होइन? अब यो कुरालाई ल्याप्सेस हुँदै पनि शिक्षा मन्त्रीज्यूले अब चाहिँ चुप लागेर बस्न हुँदैन। यत्रो समय जुन गइसक्यो, ग्याप भइसक्यो, सर विद्यार्थी भाइ बहिनीले किताब छोडिसकेका छन्। अब भोलि उहाँले परीक्षाको डेट फिक्स गर्नै पर्छ, परीक्षा लिनै पर्छ। परीक्षा नलिकन अरू विद्वानहरूले यहाँ अरूले धेरै कुराहरू उठाउनु भएको छ। पुरानो मूल्याङ्कनका आधारमा गरौँ, यो गरौँ त्यो गरौँ, एसेसमेन्टलाई आधार मानौँ, स्कुलले नै लिएको कक्षा 10 मा लिएको परीक्षाको मूल्याङ्कनलाई नै आधार मानौँ भन्ने विभिन्न बहसहरू अहिले छरिएका छन्। तर त्यसरी हुँदैन। तर विद्यार्थीहरू त मानसिक रूपमा अब तयार छन् र तपाईँलाई त्यो लाग्छ? विद्यार्थी मानसिक रूपबाट तयार हुन्छ, उनीहरूलाई निर्धारण गर्नु न, 15 दिन 20 दिन 25 दिन कति दिनको टाइम दिनुहुन्छ, उनीहरू त तयारी भइहाल्छ नि। तर हाम्रो शिक्षा मन्त्रीजी फेरि के भन्दैनुहुन्छ भने कुनै पनि बेलामा परीक्षा हुनसक्छ, तपाईँहरू तयार रहनुहोस्। त्यसरी त हुँदैन। त्यसरी त विद्यार्थीलाई डेट दिनु पर्यो। बाबा डेट दिनलाई उहाँहरूलाई के अप्ठ्यारो भइराखेको छ? ल असार 25 गते या के अरे साउन 5 गते गर्छु, तिमीहरूको सेसन ल्याप्स हुँदैन, म त्यो अनुसारको तयारी गर्छु भनेर उहाँले बोल्नु त पर्यो नि। शिक्षा मन्त्रीले बोल्नु पर्यो। शिक्षा मन्त्री त्यसो हो नि त, उहाँ जस्तो यो तर मैले सरलाई एउटा कुरा यहीँनिर काटेँ। शिक्षा मन्त्रीले बोलेर मात्रै भएन, शिक्षा मन्त्रीज्यूले अब त्यो समिति एमसिएमसी जुन ईश्वर पोखरेल CCMC जुन छ, त्यो ईश्वर पोखरेलको समितिसँग छलफल गरेर बोल्नु पर्यो। नभए त उहाँले बोलेको कुरो पनि अब अभिभावकले, विद्यार्थीले, शिक्षकले विश्वास नगर्ने अवस्था आइसक्यो यो देशमा। किनभने शिक्षा मन्त्री बोल्नुहुन्छ त्यो कुरा पुरा हुँदैन, अर्कोले आएर रोकिदिन्छ। त्यसरी त आफ्नै सरकारभित्र पनि अन्डरस्ट्यान्डिङ छैन कि भन्ने कुराको आभास आउँछ नि। त्यो अन्डरस्ट्यान्डिङ छैन कि भन्ने आवाज त यो बजेटबाट पनि देखियो नि त। जस्तो शिक्षा मन्त्रीको अर्को स्टेटमेन्ट पनि सुने मैले, तपाईँले त नसुन्ने कुरै भएन। उहाँले चाहिँ जस्तो यो सरकारी स्कुलको त्यहाँ जिम्मेवारी निजी स्कुलले लिने हेर्ने हो भनेर बजेटमा पारिएको छ। शिक्षा मन्त्री भन्नुहुन्छ यो मलाई थाहा छैन कसरी भयो, शिक्षा मन्त्रालय मार्फत गएको प्रस्ताव होइन यो भनेर। हिजो एकजना सांसदले संसदमै बोलेको सुने मैले, उहाँले आत्मालोचना गर्नुपर्छ शिक्षा मन्त्रीले, यो गैर जिम्मेवारी अभिव्यक्ति हो, माफी माग्नुपर्छ संसदमा भनेर। अब त्यो सांसदजीहरूले के बोल्नुहुन्छ त्यो पोलिटिक्सको कुरो हो, मलाई त्यसमा सरकारको विषय भएन। तर मैले यसमा जोड्न खोजेको चाहिँ अघिल्लो परीक्षा रोक्ने कुरामा पनि शिक्षा मन्त्री बाइपास हुनुभएको रहेछ। बजेटमा यति महत्त्वपूर्ण नीतिगत डिपार्चर गर्दाखेरि पनि शिक्षा मन्त्री बाइपास हुनुभएको रहेछ भनेको मतलब त शिक्षा मन्त्री त त्यो त झुम्राको पुतली भन्छ नि, त्यस्तो पो हुनुभएछ नि त। त्यो त देखिन्छ, सर्वसाधारणले हेर्दाखेरि त्यो कुरा स्पष्ट रूपबाट देखिएको छ शिक्षा क्षेत्रमा। शिक्षा मन्त्रीजीलाई म अहिले पनि सल्लाह दिन्छु, उहाँ डेट फिक्स गर्नुहोस्। परीक्षा बच्चाको जुनसुकै हालतमा लिनुपर्छ, परीक्षा नलिकन यो त्यो गरेर चाहिँ मैले सर्टिफिकेट दिन्छु, यो गर्छु त्यो गर्छु भनेर यी बच्चालाई कोभिड-19 का बच्चा हुन् भनेर प्रमाणित गर्न पाइँदैन। परीक्षा नै लिनुपर्छ, अब्बललाई नै पास गर्नु पर्यो।
होइन त्यो कुरामा, किनभने त्यो सर्टिफिकेट त उनीहरूको आजको सर्टिफिकेट 20 वर्षपछि पनि त्यो बच्चालाई काम लाग्छ सर, काम लाग्छ। हामीले आज पो कोभिड भनेर घुमिराखेका छौँ होइन। शिक्षा मन्त्री किन कुहिरोको काग हुँदैनुहुन्छ? उहाँले जस्तो मन्त्रालयमा छलफल गर्न सक्नुहुन्छ, तपाईँहरू जस्तो विज्ञहरूसँग संवाद गर्न सक्नुहुन्छ, एउटा अन्तर्क्रिया गरेर र के गर्ने त भन्न त सक्नुहुन्छ नि त उहाँले। हो, त्यो कुरा उहाँको मलाई कमजोरी लाग्छ, किनभने यत्रा विज्ञहरू छन्, शिक्षा क्षेत्रमा काम गर्ने यत्रा दिग्गजहरू छन् नेपालमा होइन, उहाँहरूसँग बसेर इन्टरेक्सन गर्नु पर्यो, के गरेर जाउँ त मैले भन्ने सुझाव उहाँले सङ्कलन गर्नु पर्यो। मात्र त्यो कर्मचारी तन्त्रभित्रको शिक्षा मन्त्रालयलाई लिएर मात्रै बसेर हुँदैन। अब देश त यो अवस्थामा छ भन्ने कुरा त बुझ्नु पर्यो नि मन्त्रीजीले। त्यो घेरा तोड्नु पर्यो, त्यो घेरा तोड्नु पर्यो, बाहिर निस्किनु पर्यो। के भन्छ त आम जनताले, पब्लिकको के छ ओपिनियन? के त शिक्षा मन्त्रीजी चाहिँ एउटा जस्तो हामी कहाँ एउटा टर्म छ नि, चल्तीमा छ नि, जस्तो चाहिँ माफियाहरूको जालमा परेको, निजी चाहिँ स्कुलवालाहरूको प्रभावमा परेको मोहमा पर्नु भएको छ त उहाँ? होइन, निजी स्कुलले परीक्षा नलियो भनेर भनेको छ र? मोह प्रभाव एउटा पाटो होला कि, तर निजी स्कुलले पनि परीक्षा लिनैपर्छ भनेको छ नि। उसका त एडमिसनहरू सबै रोकिएका छन् होइन, क्यास फ्लो चलिराखेको छैन, विद्यालय लकडाउन छ होइन, सरकारी विद्यालयहरू सबै क्वारेन्टाइनमा राखिएको छ, समस्या आएको छ नि। त्यसकारण मैले के भन्छु भने अरू यी यावत कुराहरू भएर समय गुज्रिसक्यो, अब छैन। अब असार लाग्न थालिसक्यो। साउन 15 गतेदेखि 11-12 को एउटा सेड्युल छ, निर्धारित सेड्युल, ल 10 दिन 15 दिन ढिलो गर्न सक्ला राष्ट्रिय परीक्षा बोर्डले होइन, तर त्यो सेड्युललाई म्याच गर्नको लागि पनि अब परीक्षाको डेट फिक्स गर्नै पर्छ मन्त्रालयले। एउटा कुरा चाहिँ के आइराखेको छ भने जस्तो यो परीक्षाको मिति तय गर्ने सवालमा चाहिँ बालबालिकाहरूको मानसिकता पनि बडा नराम्रोसँग खजमचिएको छ। बस्दा अब उनीहरूले न कपी छुन्छन्, न किताब छुन्छन्, न कलम छोएका छन्। त्यसैले गर्दाखेरि उनीहरूलाई फेरि त्यही ट्र्याकमा ल्याउन गाह्रो पनि छ। अर्को कुरा, यो कोरोनाको सङ्क्रमण कतिसम्म लम्बिन्छ यो कुरा पनि निश्चित छैन। यसकारण एउटा मिति निर्धारण गर्न बडा कठिन हुन्छ, जोखिम हुन्छ भनेर अर्को खालको सुझाव पनि आइराखेको छ। होइन, मिति निर्धारण गर्न जोखिम हुन्छ सर, त्यसलाई मैले त्यो भने भोलि त्यसलाई त्यस्तै अवस्था आयो गर्न सकिएन भने त्यसलाई सार्न सकिन्छ नि। त्यो मिति सार्न सकिन्छ नि, तर एउटा मिति तर एउटा तयारीमा त बस्न दिनु पर्यो नि। कोरियाको मोडल हेर्नु न सरले, कोरियाले के गर्यो, चौरमा राखेर पनि बच्चाको परीक्षा लियो कि हामीले हेरेका छौँ नि होइन। मान्छेलाई पहिले प्रिपेयर गराउनु पर्यो। ती बालबालिका, ए बाबा तिमीहरूको परीक्षा हुन्छ है, ती त 10 क्लासमा पढ्ने बच्चा भनेको त 15-16 वर्षका बच्चा हुन् बालबालिका। अब तिनीहरूलाई घरभित्रै थुनेर राखिदिनुहुन्छ भने को अवस्था के हुन्छ? मान्छे त अब मनोवैज्ञानिक असर पर्न लागिसक्यो बालबालिकामा। त्यो कुरा राज्यले सोच्नु पर्दैन? लकडाउन के हो यो लकडाउन? यो कोरोना त लकडाउनले मात्रै यसको चाहिँ सबै अवस्थाहरू क्लियर हुने रहेछ भन्ने कुरा त रहेन छ नि त, देखियो नि। होइन रहेछ नि। हिजो 6 गतेको चैत्र 6 गतेको एसएलसी रोक्दाको कोरोना र आज हामी यहाँ चाहिँ आइपुग्दाखेरिको कोरोना कहाँ पुगिसक्यो? 3448 जनामा फैलिसक्यो त। लकडाउन हुँदाहुँदै अझ फैलिदो क्रममा छ होइन। हाम्रा क्वारेन्टाइनहरू कस्ता बनेका छन्? तर यहाँनिर सर जस्तो परीक्षा लिने भनिरहँदाखेरि एउटा मलाई अनौठो लागेको यसैको अर्को पक्ष चाहिँ जस्तो हाम्रो खास गरी सीमावर्ती क्षेत्रहरूमा सुदूरपश्चिम मध्यपश्चिम यो जुन सेक्टरमा चाहिँ सरकारी स्कुल सामुदायिक स्कुल यसलाई नै हामीले चाहिँ क्वारेन्टाइन भवनको रूपमा परिणत गरेका छौँ। अब त्यो पनि नपुग्न आँटेर कति ठाउँमा त्रिपाल हालेको छ, कतिपय स्थलमा चाहिँ निजी स्कुलका भवनहरू पनि प्रयोग गर्ने कि भनेर अन्तर्क्रियाहरू हुन थालेको छ। कसरी हामी मिति निर्धारण गर्न सक्छौँ? होइन, सकिन्छ। पहिले सरले सर्र हेर्नुहोस्, एसइई को परीक्षा केन्द्रहरू निर्धारण गर्दा सामुदायिक र सरकारी विद्यालयमा गरिएको छ हो। अब त्यहाँ क्वारेन्टाइन बनाइएको छ, ठिक छ हो। निजी विद्यालयहरू छन् नि, निजी विद्यालयले दिनु पर्यो नि। उनीहरूको त विद्यालय सञ्चालनमा छैन, खाली छ। त्यो त खाली छ। त्यो ठाउँलाई परीक्षा केन्द्र बनाउनु पर्यो। त्यो ठाउँ हुँदैन, त्यो ठाउँले पुग्दैन भनेदेखि प्रत्येक ठाउँमा सभा हलहरू छन् होइन। के अरे त्यसपछि आएर यो अहिले चाहिँ चलिरहेको यो विवाह वर्तमानहरूको लागि चल्छ, पार्टी प्यालेसहरू छन् होइन। विकल्प त लिनु पर्यो नि। 6-7 दिनको कुरा हो
होइन शिक्षा क्षेत्रलाई चलायमान बनाउनु पर्यो कि स्थान अभाव छ भनेर चाहिँ तपाईँ म त मान्दिनँ किनभने ठिक छ त्यो क्वारेन्टाइन राख्नु भएको छ भने केही अप्ठ्यारो परेको ठाउँमा त्यो क्वारेन्टाइनलाई सार्नुहोस् पर्दैन भने निजी विद्यालय लिनु न निजी विद्यालय पनि त अहिले त लकडाउन गरिदिनु भएको छ बन्द छन् चल्या छैनन् कुन निजी विद्यालयले दिँदैन सरकारलाई म एसी चलाउँछु भनेर भन्नु कलेजकै भवनहरू पनि छन् है हैन अब सरकारी भवनहरू चाहिँ तपाईको ठुलठुलो सभा गर्नको लागि हरेक जिल्लामा प्राय निर्माण भएकै छन् उद्योग वाणिज्य संघका हलहरू छन् हो अब यहाँ अहिले तयारी गर्नुपर्ने शिक्षा मन्त्रालयले के भनेपछि परीक्षाको डेट निर्धारण गर्ने अभिभावक र विद्यार्थीलाई मनोपरामर्श कसरी दिन सकिन्छ त्यो दिएर उनीहरूलाई तयारी किनभने त्यो मनोपरामर्श कसले दिने सरकार राज्यले दिनु पर्यो नि विद्यार्थीलाई दिनु पर्यो त्यसपछि अभिभावकलाई मेरो बच्चा गयो भने सुरक्षित हुन्छ है भन्ने सरकारले आभास दिनु पर्यो अहिले चाहिँ एउटा के छ भने जस्तो मेरो बच्चा पठायो भनेदेखि चाहिँ बच्चा मार्फत चाहिँ घरमा कोरोना भाइरसको सङ्क्रमण आउन सक्ला त्यसो भन्दाखेरि घरका ज्येष्ठ नागरिकहरूलाई समस्या पर्ला भनेर अलिकति त्रास भएको पनि देखिन्छ होइन छ बाबा त्रास त अब त्यो बनाइदिएको छ राज्यले होइन देखिएको छ विश्वमानसमै त्यसको त्रास छ अब त्रास छ भन्दैमा सबै कुरा कोठाभित्रै लुकेर चाहिँ सम्भव हुन्छ त तपाईको आशय चाहिँ यो त्रास छ कोरोना पनि छ सबै छ यसका बावजुद पनि मानिसको जीवन छ र मानिस भइसकेपछि गर्नुपर्ने सम्पूर्ण काम पनि रोक्नु हुँदैन कति दिनसम्म रोक्ने यो काम कति दिनसम्म सरकारले भनेको लकडाउनलाई त पालना गरेर आजसम्म जनता त बसिरहेका छन् लकडाउनमा खान पाए पनि नपाए पनि राहत पाए पनि नपाए पनि 4-5 जनाले बिलौना गरेका छन् राहत पाइन यो पाइन त्यो त सञ्चार माध्यम मिडिया पुगेको छैन कतिजनाको घरमा के छ भन्ने कुरा के थाहा छ मेरो पीर सरलाई के थाहा छ सरको पीर मलाई के थाहा छ त्यो अवस्थामा छ नि राज्य अहिले त्यसकारण यसलाई चलायमान त बनाउनै पर्छ भनेपछि सङ्कटहरू आउँछन् पीरमर्काहरू पनि पर्छन् त्यसो भनेर हामीले नियमित कामहरू नरोकौँ तपाईँको आशय भनेको परीक्षा चाहिँ हाम्रो परीक्षा बोर्डले एउटा तपाईँको अनुभव लिउन त जस्तो तपाईँको म ब्याकग्राउन्ड हेर्दै जाँदाखेरि तपाईँ राष्ट्रिय परीक्षा बोर्डमा पनि रहेर काम गर्नुभएको मान्छे खास गरी त्यो 72 सालमा होइन त भूकम्पको टाइममा नाकाबन्दी पनि त्यही टाइममा त्यो बेलामा कसरी परीक्षा चलाउनु तपाईले होइन नाकाबन्दी भन्दा पनि भूकम्प भएको बेलामा 5 दिन अगाडि भूकम्प भएको परीक्षा सञ्चालन हुनुभन्दा 11-12 को परीक्षा सञ्चालन हुनुभन्दा 5 दिन अगाडि भुइँचालो गयो क्वेसन सबै सामग्री मैले पठाइसकेको थिएँ त्यो अवस्थामा भुइँचालो ठ्याक्क गइदियो अब परीक्षा कसरी गर्न सक्ने सम्भावना त भएन है त्यसलाई स्थगित गर्यौं त्यसलाई स्थगित गर्नमा बोर्डको पनि 3 जना 4 जना बैठक बसियो धेरै पनि हुन सकेन सबैसँग फोनबाट कुरा गरेर गरियो किनभने सबै त आतुर थिए तर कन्ट्रोलरको हैसियतले मैले त पुग्नु पर्यो नि मेरा अध्यक्षहरू र सदस्य सचिवहरू त पुग्नु पर्यो नि तर त्यतिखेर हामीले निर्णय गरेर ल है अब परीक्षा चाहिँ अहिले स्थगित भएको छ भनेर उनीलाई 5 दिन अगाडि सूचना दियौँ सर 1 दिन अगाडि होइन कि 5 दिन अगाडि सूचना दियौँ 1 दिन पनि होइन 12 घण्टा अगाडि होइन है दियो र त्यो लाइभ म अफिसबाट फर्केर आएर कान्तिपुरले बाटोमै राखिराखेको थियो मैले बाटोबाटै लाइभ बोलेको छु विद्यार्थी भाइ बहिनीहरू हो 11-12 को परीक्षा स्थगित भएको छ अर्को सूचना हामी जारी गर्छौँ भनेर राज्यले गर्नुपर्ने दायित्व त त्यो हो नि सर बेलैमा अपिल गर्नु पर्यो नि डिल गर्नु पर्यो है हाम्रोमा त बेलैमा पनि डिल गरिएन यो त के भयो कस्तो खाले कोरोना आयो नेपालमा त्यो भूकम्पको भन्दा यो भयावह कि भूकम्प भयावह थियो यो पनि भयावह छ यसलाई चाहिँ नर्मल मान्न मिल्दैन यो पनि समस्या नै हो तर भूकम्पमा त मान्छे आजै थियो घर भत्केको थियो विद्यार्थीको कपी किताब थिएन सर विद्यार्थीको हातमा कपी किताब थिएन को पानीमा बगेका छन् को कहाँ बगेका छन् त्यो अवस्थामा विद्यार्थीलाई राख्दै मनो गर्दै हामीले 1 महिनापछि अर्को 1 महिनापछि परीक्षा चाहिँ लियौँ त्यतिखेर पराकम्पनीहरू पनि गइराखेका थिए हैन तर कसरी लियौँ भन्दाखेरि हजुरले अघि नै उठाएको कुरो कहाँ भनेपछि सल्लाह गर्नु पर्यो स्टक होल्डरहरूसँग निजी विद्यालयका हैन हिस्टानहरूसँग हामी बस्यौँ सल्लाह गर्यौँ के गर्ने त यो अलिकति पराकम्पन त गइराखेको छ केन्द्रहरू निर्धारण गरिसकिया छ सामग्रीहरू गोप्य सामग्री पुगिसकेको छ अब कसरी परीक्षा सञ्चालन गर्ने ल आउनुहोस् तपाईहरुको दिनुस् सुझाव भन्दाखेरि उहाँहरूले 2टा सुझाव दिनुभयो राम्रो दिनुभयो म अहिले पनि बुझ्छु राम्रो दिनुभयो के दिनुभयो एउटा के सरले मनोपरामर्शको 105-7 मिनेट
एउटा क्लास गराइदिने प्राध्यापकहरूलाई, जो केन्द्राध्यक्ष हुन्छ उनीहरूलाई, उनीहरूले क्लासमा घन्टी बजिसकेपछि विद्यार्थी बसिसकेपछि त्यो कुरा गर्छन् र एम्बुलेन्स कुदाइदिने, भ्यालीभित्र एम्बुलेन्स राखिदिने होइन। केही पऱ्यो भनेदेखि एम्बुलेन्सको यति नम्बरमा फोन गरेर विद्यार्थी तुरुन्त लिन पुगिहाल्ने, रेस्क्यु गरिहाल्ने होइन। त्यो दुईटै कुरा हामीले युज गर्ने, राष्ट्रिय परीक्षा बोर्डले तत्कालीन उच्च माध्यमिक शिक्षा परिषदले त्यसलाई इम्प्लिमेन्टेसन गर्यो, सफल भयो। गयो पराकाम पनि नगएको होइन, तर एक दिन 7 बज्नुभन्दा 7 बजीदेखि परीक्षा थियो, 10 मिनट अगाडि अलिकति सानो गइदियो, के होला भन्ने डर पनि भयो होइन। र त्यतिखेर के हुन्छ भने त्यस्तो अवस्थामा जस्तै प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो, उहाँले परीक्षा रोक्न खोजिरहनु भएको थियो, हुँदैन यस्तो बेलामा परीक्षा हुँदैन। तर मैले त्यतिखेर माने शिक्षा मन्त्रीलाई र हाम्रो शिक्षा सचिवलाई, विश्वप्रकाश पण्डित हुनुहुन्थ्यो शिक्षा सचिव, उहाँले डिसिजन गर्नुभयो ल अब परीक्षा कुनै पनि हालतमा नरोक्ने, चलाउनु पर्छ। हामीले यो व्यवस्था गरिसक्दा परीक्षा चल्छ, किन स्टक होल्डरसँग केन्द्राध्यक्षसँग हामीले इन्टरेक्सन गरेका छौँ, उहाँ पनि जिम्मेवार बनायौँ नि त। तपाईहरु ढुक्क हुनुहुन्थ्यो कि परीक्षा यतिकोमा सञ्चालन गर्न सकिन्छ भनेर, बच्चालाई सुरक्षित राख्न पनि सकिन्छ, उहाँले त्यो गर्नुभयो। ल सरकारले इनकेस रोकिहाल्न खोज्यो, त्यहाँनिर चाहिँ राजनीतिक नेतृत्वलाई कन्भिन्स गर्न गाह्रो हुन्छ कि अभिभावकलाई कन्भिन्स गर्न गाह्रो हुँदो रहेछ? होइन, नेतृत्व त राजनीतिकलाई नै कन्भिन्स गर्न गाह्रो हो सर। समस्या आइहाल्यो भने के हुन्छ, सानोतिनो दुर्घटना भयो भने पनि त ठुकिने त फेरि राज्य हुन्छ नि, ठोकिने त राज्य भनेपछि उहाँहरू अलि बढी सेन्सिटिभ हुनुहुन्छ। सुरक्षा निकाय जस्तै भनौँ न, तपाईँले पनि त्यसमा तपाईँहरूले पनि यो परीक्षा सञ्चालन गर्दाखेरि भूकम्पको टाइममा राजनीतिक नेतृत्व भनेको प्रधानमन्त्री शिक्षा मन्त्रीलाई कन्भिन्स गर्न गाह्रो हुन्छ होइन। त्यतिखेर विश्वप्रकाश सरले के गरिदिनु भयो भने ल अब तपाईँहरू चलाउनुहोस्, म सम्पर्कमा पनि बस्दिनँ, यहाँ सरकारको सम्पर्कमा बस्दिनँ, बरु म बाहिर जान्छु भनेर उहाँ पोखरा हिँडिदिनु भयो, स्विच अफ गरिदिनु भयो। आँट भनेको त्यस्तो लिनुपर्छ कि परीक्षा गर्नुहोस् पछि हट्नु पर्दैन। त्यति हिम्मत त चाहियो, त्यति हिम्मत त हामीलाई दिएपछि नै हामीले पनि परीक्षा सञ्चालन गर्न सक्छौँ। त्यही प्रशासनको निरन्तरता त हो नि अहिले पनि, बस यसलाई हिम्मत चाहिँ किन आएन? त्यसका हिम्मत नआएको होइन, मन्त्रीज्यूलाई त जानकारी नै भएन बिचरा। म त एसएलसी रोक्नुमा मन्त्रीज्यूको दोष देख्दिनँ, शिक्षा मन्त्रीज्यूलाई शिक्षा क्षेत्रको बारेमा त्यति जानकारी छैन भने चर्चा चल्न थालेछ अचेल त? होइन, शिक्षा क्षेत्रमा मन्त्रीज्यूलाई राम्रो जानकारी छ अहिलेको मन्त्रीज्यूलाई, किनभने उहाँ एकपटक होइन दुई पटक शिक्षा मन्त्री भइसकेको मान्छे, शिक्षा र स्वास्थ्यमा त उहाँ पोख्त हुनुहुन्छ, यो कुरा त म ठोकेर भन्छु। उहाँ किन काम गर्न सकिराख्नु भएको छैन? उहाँ काम गर्न नसकेको मेरो हिसाबमा कहीँ न कहीँ सरकारभित्र मिसअन्डरस्ट्यान्डिङ क्रिएट भएको छ कि एउटा शङ्का। अर्को शङ्का, जुन मन्त्रालयभित्रको जुन उहाँको चाहिँ संयन्त्र छ, त्यो संयन्त्रले उहाँलाई सही गाइडलाइन्स दिइरहेको छैन। त्यसकारण उहाँले अब अपनाउनु पर्ने विधि र प्रक्रिया भनेको विज्ञहरूसँग बस्ने होइन, के गर्ने त, परीक्षा त लिनुपर्छ, परीक्षा नलिने यस्ता कुरामा कहिले पनि जान हुँदैन कि। परीक्षा लिनु भएन भने त्यो विद्यार्थीको भविष्य तपाईँले खेलवाड गर्दै हुनुहुन्छ। 4 लाख चान्चुन विद्यार्थी जुन छन् एसएलसी दिने र 11-12 का 7-8 लाख विद्यार्थी, तिनीहरूको परीक्षा नलिकन सर्टिफिकेट दिने कुरा पनि कहीँ सम्भव हुन्छ? हामी कहाँ त यो एसई र 11-12 को मात्र परीक्षा स्थगित छैन नि सर। हामी कहाँ त त्रिभुवन विश्वविद्यालयले सञ्चालन गर्ने जस्तो चाहिँ तपाईँको एलएलबी को ठिक्क तयार भएर बसेका थिए नि विद्यार्थीहरू होइन, त्यो लेभलको स्टुडेन्टहरूको पनि तपाईँको परीक्षा स्थगित गरेको छ। कस्तो छ हेर्नुहोस् त स्थिति। त्यही त मैले भन्नु खोजेँ के भने हामी 1, 2, 3, 4, 5, 6, 7, 8 गर्दै पढ्ने हो नि, हो कि? आज 10 को परीक्षा रोकिने बित्तिकै त सबै रोक्यो नि सर, सबैले असर गरेन। एसई को परीक्षा रोकिने बित्तिकै त्यो बच्चा 11 मा जान्छ, 11 को बच्चा 12 मा जान्छ, 12 को बच्चा कलेज जान्छ, अनि युनिभर्सिटीहरूले फोकस गर्छ। अब त यो त हाम्रो सम्पूर्ण प्रोसेस नै रोकियो नि। अब अहिले नयाँ भर्ना पनि स्थगित गरिएको छ, परीक्षा पनि भएको छैन भनेको त्यो विद्यार्थीहरू माथिल्लो श्रेणीमा जानु पाएका पनि छैन। अब यो त के भयो अब यसको हल तपाईँ के देख्नुहुन्छ? होइन, त्यही त मैले भनेको के भने जस्तै चैत्र 5 गतेभित्र शिक्षा मन्त्रालयबाट के विज्ञप्ति आयो भने सम्पूर्ण तहको परीक्षा लिइसक्नुहोस् भनेर आयो चैत्र 5 गतेभित्र, भनेपछि 1 to 9 सम्म त्यो लियो। परीक्षा फल पनि आइसक्यो ती विद्यार्थीको। कति विद्यार्थीको आयो, कति विद्यार्थीको नतिजा प्रकाशित नगर्नु भनेर रोकेको छ। ए बाबा, म 4 बाट 5 मा गएँ कि 6 बाट 7 मा गएँ कि, त्यो कुरा पनि मैले बुझ्न पाएको छैन यो लकडाउनमा। भन्नुहोस् त विद्यार्थीलाई कति त्यो बालबालिकालाई कति पीडा छ। त्यस्तो पनि गरेर कहीँ राज्य चल्छ?
त्यसकारण यो नतिजा प्रकाशित गरिदिनुपर्छ र एसई को परीक्षाको डेट तोक्नुपर्छ। 11 को ढिलो गर्नुहोस्, 12 को परीक्षाको डेट तोक्नुहोस्, युनिभर्सिटीहरू पनि चल्छन्। यो प्रकरण बुझेँ मैले। त्यसपछि अलि अगाडि आउँ, किन अलिकति सुसुक कोट्याएँ, यो निजी विद्यालयले सरकारी विद्यालयको पनि स्वामित्व लिने भने चाहिँ के हो? यो कस्तो खालको समाजवादी होइन? यसमा अब अर्थमन्त्रीज्यूले संसदमा पनि बोलेको कुरा मैले सुनेछु होइन। अर्थमन्त्रीज्यू आफै पनि त्यसमा असमञ्जस हुनुहुन्छ। के मैले राखेँ र के भन्नुपर्छ भन्ने कुरा उहाँले आफै बुझ्नु भएको छैन। कसरी आयो, के आयो, त्यो आफ्नो ठाउँमा छ। शिक्षा मन्त्रीजीले त मलाई त थाहा नै छैन भनिदिनुभयो है। अब यो कुरा ठिक छ, निजी विद्यालयले सरकारी विद्यालयलाई सपोर्ट गर्नुपर्छ भन्ने कुरा गलत होइन, गर्नुपर्छ। तर यो स्वामित्व जुन छ नि, यसरी जुन भन्नुभएको छ रेखदेख गर्ने, यो बाबा सरकारी विद्यालयले त ह्युमिलेसन गरेको फिल हो नि। आज अभिभावक, विद्यार्थी, सरकारी विद्यालयका टिचरज्यूहरू सबै ह्युमिलेसनमा छन्। राज्यले त्यो सरकारी विद्यालयलाई अगाडि बढाउनु पर्नेमा, राज्यले दायित्व लिनुपर्नेमा निजी विद्यालयले हेर्ने भनेर भनेपछि होइन, निजी विद्यालयले कहाँबाट हेर्छ सर? अहिले मैले त निजी विद्यालयले पनि यसलाई स्वीकार गर्छ जस्तो लाग्दैन। किन लाग्दैन भने एक त कोरोनाको मारमा छ, ऊ घर भाडा लिएछ, इन्फ्रास्ट्रक्चर बनाएको छ, हिजो कमाएको पैसा कहाँ लगायो भनेपछि ल्याब बनाउन लगायो, बिल्डिङ कन्स्ट्रक्सनमा लगायो होइन। त्यो पनि लोन लिएको होला ब्याङ्कसँग, उसको पनि समस्या छ नि। अब तैँले चाहिँ सरकारीलाई सपोर्ट गरिदे भनेर हचुवाको घरमा भनिदिएर गरिदेला। 1000 रुपियाँ 1500 रुपियाँ पनि सपोर्ट हो नि, 500 रुपियाँ पनि सपोर्ट हो नि, कि त्यसले पुग्छ? होइन, आज चाहिँ निजीले सरकारी विद्यालयलाई सपोर्ट गर्नुपर्ने, त्यसको व्यवस्थापन आदि इत्यादि हेरिदिनै पर्ने, त्यतिसम्म तन्नम खत्तम गए गुज्रेको भइसकेको छ र हाम्रो सरकारी छैन, नहुनुपर्ने। यो फेरि कहाँबाट फुत्त यस्तो खालको? त्यही त बुझ्न कसैले पनि सकेको छैन। यसमा चारैतिरबाट विरोध पनि भइराखेको छ। यसको आशय के हुनसक्छ? तपाईँ त अब किनभने प्रशासक भएको नाताले त्यो ब्युरोक्रेसीको पनि बुझ्नुहुन्छ, साइकोलोजी पनि बुझ्नुहुन्छ। अब शिक्षा मन्त्रालयमा बसिसकेपछि निजीहरू पनि त्यही ठोकिन आउँछन्, उनीहरूको आशय पनि बुझ्नुहुन्छ। यसको आशय बताइदिनुहोस् न। यसमा मैले दुईवटा खेल देख्छु। एउटा खेल के भनेपछि निजी विद्यालयले त्यहाँको स्वामित्व आफ्नो हातमा पर्यो भनेदेखि हामी स्ट्रङ हुन्छौँ, सरकारी विद्यालय बिस्तारै धाराशायी हुँदै जान्छ, त्यहाँका विद्यार्थी हाम्रातिर आउँछन्, हाम्रो कमाइ बढ्छ भन्ने एउटा सोच हुनसक्छ होइन। अर्को सरकारले कोरोना छ, हामी पैसा शिक्षामा लगानी गर्न सक्दैन, हामी लाचार भयौँ, ले निजी हेर्दे भनेको हुनसक्छ होइन। तर त्यो तरिकाले त शिक्षा त अगाडि बढ्दैन होइन। के अरे निजी विद्यालयले तपाईँको चाहिँ अभिभावकसँग अधिकांश पैसा लिइराखेका छन्, धेरै पैसा लिइराखेका छन्, एउटा निर्धारण गर तोकिदे भनेर प्राय जसो अभिभावकहरू कराइराखेका छन्। त्यो त राज्यले गर्न सकेको छैन भने अब अहिले आएर निजीले सामुदायिक विद्यालय हेर्दे भनेर भन्नु त अझ त्यसलाई तन्नम बनाउनु हो नि। र सरकारी स्कुलका टिचरहरूलाई त्यो उनीहरू त सहसचिव उपसचिवको लेभलमा हुन्छन्। एउटा निजीले गएर त्यहाँ हस्तक्षेप गरेपछि ह्युमिलेसन फिल हुन्छ नि, उसले के काम गर्छ? त्यो सरकारी स्कुलकै पनि त त्यसको व्यवस्थापन हेर्ने पनि त व्यवस्थापन समिति हुन्छ नि त। हुन्छ, त्यस होइन कि सबैभन्दा संवैधानिक हिसाबले अहिले के छ भनेदेखि स्थानीय स्तरलाई दिने हो माध्यमिक विद्यालय, स्पष्ट छ नि व्याख्या। त्यो स्थानीय तहलाई दिने बित्तिकै हेर्नुहोस् शिक्षा कहाँ पुग्छ सरकारी विद्यालयको। किनभने त्यो त त्यो वडामा, त्यो गाविसमा, ऊ त चुनाव जित्ने मात्रै होइन नि, उसको अभिभावक पनि त्यहाँ अभिभावकले बच्चा पढाएको हुन्छ नि। त्यसको व्यवस्थापन मात्र होइन कि स्थानीय तहलाई त नयाँ विद्यालय खोल्न दिने कि नदिने, स्वीकृति दिने कि नदिने भन्ने अधिकार पनि यही संविधानले दिएछ होइन। भनेपछि चलिरहेको विद्यालयलाई त्यो चाहिँ भनौँ न त्यो लेभलमा पठाउने बित्तिकै, स्थानीय लेभलमा पठाउने बित्तिकै उसले आफ्नो दायित्वभित्र लिन्छ र ऊ सधैँ जनतासँग ठोकिराखेको हुन्छ। त्यो तिम्रो अधिकार हो, तिमीले गर्नुपर्ने काम हो, स्थानीय तह तिमीले हेर है, सक्यो त सक्यो नि। यता निजीको टाउकोमा किन हाल्ने भनेको सरकार पनि यहाँ त्यसो, यसमा त कहीँ न कहीँ प्रभावमा त पर्या देखियो सरकार पनि।
प्रभाव नपरिकन त कसरी आएर त्यो बिचमा अब अर्थमन्त्रीज्यूले शिक्षाको कुरो कसरी घुसाउनु पर्यो होइन। अर्थमन्त्रीज्यूले शिक्षाको कुरो शिक्षा मन्त्रालयलाई नदिएको कुरो भनेर शिक्षा मन्त्रीज्यूले बोलिसकेको अवस्थामा हामीले बुझ्दाखेरि त के बुझ्ने होइन। अर्थमन्त्रीज्यूले कर ट्याक्स भ्याट कता के थप्ने के गर्ने भन्नेमा जानुपर्नेमा शिक्षा मन्त्रीज्यूले सोच्दै नसोच्दैको भन्दैन भनेको कुरो घुसाउनु भयो भने समथिङ इज केही छ। त्यस कारण यो सच्चिनुपर्छ, यो सच्चिनुपर्छ, किनभने यसले दुर्घटना गर्छ। जस्तै हामीले उच्च माध्यमिक चलाउँदा हामीले पनि यो मोडल सुरु गरेका थियौँ। म त्यसको अनुभव सुनाउँछु। त्यसको मोडल कस्तो थियो भनेदेखि रजिस्ट्रेसन गर्दा कक्षा 11मा रजिस्ट्रेसन गर्दा निजी विद्यालयका भर्ना हुने विद्यार्थीसँग 200 रुपैयाँ, सरकारी विद्यालयले चाहिँ 100 रुपैयाँ मात्रै बुझाउनु पर्ने भनेर चाहिँ हामीले एउटा छुट्टै फन्ड जेनेरेसन गऱ्यौँ। त्यो उसँग 200 लिने, सरकारी विद्यालयसँग 100 रुपैयाँ लिने, 300 भयो होइन। त्यसको एउटा फन्ड बनाउने र त्यो फन्ड कहाँ युज गर्ने, अरू तलब सलब यताउता कुनैमा होइन, त्यो फन्ड डाइरेक्ट सरकारी विद्यालयको विज्ञानको ल्याब बनाइदिने, उसका इन्फ्रास्ट्रक्चर कहीँ डेभलप गरिदिने, या उसको शौचालय छैन भने त्यहाँ शौचालय बनाइदिने, त्यो कुराको लागि हामीले त्यो कलेक्सन गऱ्यौँ। तपाईँको 2 वर्ष 3 वर्षमै 4-5 करोड रुपियाँ कलेक्सन भयो त सर। काम त गरेपछि त हुन्छ त, मोडल त छ नि। त्यसकारण अहिले पनि यसरी निजीले त्यहाँ हेर भन्नुको साटो, निजीले सरकारीलाई हेर भन्नुको साटो, निजीले कमाइ आएकोमा 80% एउटा फन्ड जम्मा गरिदिउँ, शिक्षा मन्त्रालय अन्तर्गत रहन्छ। त्यो फन्डबाट सामुदायिक विद्यालयलाई हेल्प गरौँ होइन। र सामुदायिक विद्यालयलाई कसरी हेल्प गरौँ, अब यो स्थानीय निकायमा जानै पर्छ, उनीहरूको जिम्मामा दिनै पर्छ, उनीहरूले त्यसलाई आफ्नो मेरो हो भन्ने कुरा सोच्नै पर्छ। त्यो सोच्ने बित्तिकै यो फन्ड त्यहाँ पठाउँ, त्यहाँ ल्याब बनाउनु पर्छ कि होइन, त्यहाँ टोयलेटको आवश्यकता छ कि, त्यहाँ सेनिटरी प्याड वितरण गर्नुपर्छ कि, खाने पानीको व्यवस्था गर्नुपर्छ कि, मेरो पर्खाल लगाउनु पर्छ कि सुरक्षाको लागि, यी यावत कुरा उसले गर्छ र त्यो सक्षम पनि छ स्थानीय सरकार। त्यसलाई प्रदेश सरकारले र केन्द्रीय सरकारले चाहिँ त्यसलाई सपोर्ट गर्नु पर्यो। बाटो भनेको त्यो हो, तर हामी हिँड्यौँ अर्कै बाटो। यो बाटोले तपाईँले अहिले दुर्घटना हुन्छ, यसले दुर्घटनामा लाग्छ, दुर्घटना हुन्छ। अब भनौँ न, आज म भन्छु निजी विद्यालयले ल हुन्छ भनेर 50वटा विद्यालय या 100वटा विद्यालय निस्किएला, उसले सपोर्ट गर्ला, केमा गर्ला, कम्प्युटर ल्याब बनाइदेला, कम्प्युटर 10वटा हालिदेला होइन, टोयलेटै बनाइदेला, 1 लाखको किताबै किनेर लगिदेला। उसले सपोर्ट गर्ने त त्यही हो नि होइन। उसले त मैले गरेँ भनेर अब त्यसको के गर्छ भने प्रचार गर्छ र सरकारसँग उसले सहयोग पनि लिन्छ र प्रचार गर्छ। त्यो इम्प्लिमेन्टेसन त्यहाँनिर गएर राम्रोसँगले कम्प्युटर चलिदिएन, राम्रा किताबहरू आएनन्, जुन कोर्सका छन् ती किताबहरू आएनन्, टोयलेट चाहिँ 6 महिनापछि बिग्रियो भने त्यही निजी विद्यालय फेरि बदनाम हुन्छ। सहयोग तो किया लेकिन कैसे किया भनेर त्यही बदनाम हुन्छ। त्यस कारण ऊ पनि पर्न चाहँदैन, बरु सहयोग दिन तयार हुन्छ। एउटा फन्ड राज्यले बनाओस्, त्यो सहयोगभित्र अर्को मोडलहरू लिनु पर्यो नि, त्यसभित्र गएर त्यो सहयोग दिन्छ। राज्यले एउटा बाटो बनाओस्, स्थानीय निकायबाट चाहिँ त्यो फन्ड चाहिँ सामुदायिक विद्यालयमा जाने र विद्यालयलाई स्ट्रङ बनाउने। भनेपछि यहाँनिर सरकारको पनि सोच के देखेन भन्दाखेरि सरकारी विद्यालयको व्यवस्थापन चुस्त दुरुस्त गर्ने, शिक्षाको गुणस्तर बढाउने, जो शिक्षक छन् तर पढाउँदैनन् भने तिनलाई पढाउनको लागि कि बाध्य पार्ने कि तपाईँलाई हस्त नमस्ते गर्ने, यो बाटोमा जानुको सट्टा यो झ्याउलो चाहिँ पन्छाउनेतर्फ लागेको देखियो सरकार पनि। त्यो पनि देखियो, तर शिक्षा मन्त्रीजी बोल्ने बेलामा चाहिँ फेरि कडा बोल्नुहुन्छ। म राजनीति गर्ने सर्ने अब बाँकी राख्दिनँ, पढाउने कुरामा लाग भन्नुहुन्छ, तर त्यो अनुसारको मेकानिजम बनाउन सक्नु भएको छैन। फेरि मेकानिजम बनाउनु पऱ्यो नि, बोलेर मात्रै त मैले पनि धेरै ठुलो कुरा बोल्न सकौँला। बोल्न के छ, हामी नेपालीलाई बोल्नलाई केही अप्ठ्यारो छैन, तर इम्प्लिमेन्टेसन गर्ने बेलामा गाह्रो हुन्छ कि हामीलाई। त्यसकारण बोल्दाखेरि म यति बोल्ने कि जुन कुरा इम्प्लिमेन्टेसन गर्न सकियोस्। मैले अहिले पनि भने नि, परीक्षा लिनुपर्छ, परीक्षा नलिने कुरामा म एक रति पनि जान्न।
किनभने म कन्ट्रोलर भएर पनि बसिएको मान्छे हुँ, मैले त्यो सबै प्रशासन हेरेको छु, गरेको छु, भोगेको छु। परीक्षा नलिकन विद्यार्थीको मूल्याङ्कन गर्न हुँदैन। परीक्षा सञ्चालन गर्ने एउटा पाटो भयो, अनि स्कुल कलेज नै सञ्चालन गर्ने अर्को पाटो छ, त्यो चाहिँ हो। त्यो स्कुल सञ्चालन गर्ने पाटोमा पनि धेरै मोडेलहरू आएका छन् सर। जस्तै कसैले के भन्छ, 1 देखि 5लाई 12-1 बजेसम्म सञ्चालन गरौँ, 5को बच्चाहरू पठाउँ, अनि 6 देखि 12 का बच्चाहरूलाई एउटा सिफ्टमा पढाउँ, होइन? त्यो मोडलमा अलिक खर्चिलो होला, केही समयको लागि हो नि त सर। 4 महिना 5 महिना 6 महिनालाई त्यो अवस्था आउला, सधैँ त्यो आउने होइन नि। त्यसरी पनि सञ्चालन गर्न सकिन्छ, किनभने त्यतिखेर विद्यार्थी थोरै हुन्छ नि, सिफ्ट भयो नि। अब टिचरलाई पे गर्नु पर्ला, त्यो कुराहरूमा राज्यले हेरिदिनुपर्छ। फेरि राज्यले त्यो कुराहरूमा चाहिँ सपोर्ट गरिदिनुपर्छ, किनभने त्यो सरकारी विद्यालयले पनि सक्दैन, निजीहरूले पनि सक्दैनन् त्यसरी राखेर गर्न। गाह्रै हुन्छ त्यो। ओभरलोड अभिभावकमा पर्छ, सक्लान् ल्याउलान्, हामी गर्छौँ, 2टा टिचर राख्नु पर्यो, त्यसको त डबल पैसा तिर्नुपर्छ तिमीहरूले भन्लान्। त्यसले फेरि के गर्छ भने माहौललाई बिगार्छ। अहिलेको अवस्थामा अभिभावक पनि पे गर्न सक्ने अवस्थामा छैन, लकडाउनमा बसेको छ, होइन? अहिले त सामान्य अवस्थामा मात्र के भने विद्यार्थीलाई विद्यालय कसरी पठाउने भन्ने एउटा बाटो खोज्नु पर्यो कि सर, हल्लुका तरिका पनि सुरक्षित विद्यार्थी जाँदा पनि र स्कुलले त्यो विद्यार्थी ल्याउँदा पनि। जस्तै भने स्कुलका बसहरू छन् भने ठ्याक्कै आदि गर्ने बित्तिकै त त्यो बसमा त आदि भयो नि, आफ्नो मेन्टेन गर्न सके नि, होइन? विद्यार्थी कम भयो, स्कुलले पनि त्यो त्यत्रा 10 क्लाससम्म पढाउने क्यापेसिटी भएकोले 5लाई मात्रै हेर्दाखेरि त उसले पनि त सक्यो नि। यहाँनिर एउटा सामूहिकताको भावना के पनि पलाउनु पर्यो भने यहाँनिर चाहिँ अभिभावक पनि सङ्कटमा छन्, स्कुल सञ्चालकहरू पनि सङ्कटमा छन्, राज्य पनि सङ्कटमै छन्। सबै भनेको सबैले यो सङ्कटको साझेदारी चाहिँ गर्नुपर्छ, है? साझेदारी गर्नुपर्छ, नत्र भने चाहिँ स्कुल खोलेर चाहिँ चैतदेखिको पैसा चाहिँ अभिभावकको थाप्लोमा हालिदिने, स्कुल नचले पनि पैसा चाहिँ तिर भनेर, अनि फेरि अभिभावकले फेरि हङ्गामा गर्ने, राज्यको थाप्लोमा आउने। मतलब यो भनेको यसले फेरि अहिले तपाईँले जुन भन्नुभयो नि, वातावरण मिठो होइन कि यसले चाहिँ फेरि बिगार्छ, होइन? त्यहाँ चाहिँ पहिले नै त्यसको लागि पनि त एउटा स्टेक होल्डरहरूसँग, एउटा चाहिँ तपाईँको इन्टेलेक्चुअल्सहरूसँग त शिक्षा मन्त्रालयले संवाद गर्न, अन्तर्क्रिया गर्न चाहिँ जरुरी नै थियो। त्यो त जरुरी छ, यो विषयलाई पनि होइन। यो शिक्षालाई कसरी चलायमान गराउने भन्ने कुरामा तपाईँले जबसम्म अरूलाई जिम्मेवार बनाउनु हुन्न नि सर, मैले बोलेर मात्रै हुँदैन कि। अब यहाँनिर चाहिँ कसरी पढाउने, कसरी सुरक्षित पार्ने, शुल्कको हकमा के गर्ने भन्ने यी तीनै पक्षमा चाहिँ संवाद गर्नुपर्छ। नत्र पहिला जस्तो शुल्क नलिनु, फिर्ता गर्नु भन्यो, हस् भन्छ, उसले फिर्ता गर्दैन, झन्ड बल्ली दिन्छ, यो खालको अवस्थाले अब हुँदैन। भनेपछि एउटा सिफ्ट गरेर स्कुल सञ्चालन गर्न सकियो। अर्को विधि चाहिँ यो भर्चुअल क्लासको कुराहरू पनि आइरहेका छन्, तपाईँलाई कति प्र्याक्टिकल लागिरहेको छ? अब भर्चुअल क्लासको सुरुवात चाहिँ गर्नुपर्छ, होइन? तर हाम्रो कन्टेस्टमा, हाम्रो नेपालमा सबै विद्यार्थीको हातमा न ल्यापटप छ, न हामीले त्यो अनुसारको सुविधा दिन सकेका छौँ, होइन? काठमाडौँ बेसलाई, विराटनगरलाई, जनकपुरलाई, पोखरालाई मात्रै हेरेर छ, होइन? हामीले सबै विद्यार्थीलाई समेट्यौँ भन्ने त छैन। सुरुवात गर्नुपर्छ, प्र्याक्टिस गराउनुपर्छ, भोलि जे पनि हुनसक्छ नि। यो बढ्दै गएर 5 वर्ष 7 वर्षसम्म बढ्दै रह्यो भने पनि सक्छ नि। यो कोरोनाको त केही छैन, आज गएर ब्लक हुन्छ है भोलिदेखि भन्ने त छैन, होइन? अब यो हाम्रो नसामा छिरिसक्यो, यसलाई हामीले कसरी योसँग जुझ्दै अगाडि बढ्ने भन्ने त्यसमा चाहिँ प्राथमिकता तोक्नु पर्यो। पहिला रोकिएका परीक्षाहरू सञ्चालन गर्नु पर्यो सुरक्षित तवरबाट, त्यसपछि स्कुल सञ्चालन, कलेज सञ्चालन गर्नको लागि सुरक्षित वातावरण बनाउनुपर्छ। यो 2टा कुरामा शिक्षा मन्त्रालय अब पनि लागेन भने ढिलो हुन्छ। अब तर यो जस्तो अब यो त भन्यो हामीले, तर अब मलाई लाग्दैन कि हाम्रो शिक्षा मन्त्रालय अथवा हाम्रो भनौँ न जस्तो क्यालेन्डरसम्म पनि अहिले हामी छाप्न सकिरहेका छैनौँ। तपाईँ हामी बिना क्यालेन्डर यतिकै चलाइरहेका छौँ नि, मोबाइलमा आएको चाहिँ भर्चुअल उसबाटै चलाइरहेका छौँ नि भन्दाखेरि विद्यार्थीहरू स्कुल नै गयो भने पनि तिनीहरू किताब कसरी पाउँछन्? किताब त जनशिक्षाले छापिसक्यो होला नि त। जनशिक्षाले किताब छापेर अस्ति 40वटा जुन खोल्यो, जनशिक्षाका के अरे स्वीकृति लिएका पसलहरू खोल्न पाउने भनेर सरकारले भनेछ नि त।
उसले त खोलेको छ नि। अभिभावकले हेर्नुहोस् विद्यार्थीलाई पहिले सबैभन्दा मैले देखेको कुरा, म पनि अभिभावक हुँ, हजुर पनि हुनुहुन्छ, मन्त्रीज्यू पनि होला अभिभावक होइन, या राज्य पनि, राज्यका सम्पूर्ण निकाय कोही न कोही अभिभावक छन्। आफ्नो मन्त्रीज्यूको त एउटा स्कुलै छ नि, उहाँको आफ्नै स्कुलै पनि छ नि, अभिभावक हुनुहुन्छ। त्यो अभिभावकले सोच्नुपर्ने कुरो के भनेदेखि पहिले मेरो गाइडलाइन के, म कहिलेदेखि परीक्षा सञ्चालन गर्दैछु, सबभन्दा कुरो पढाइको कुरोमा अहिले बरु 10 दिन ढिलो भयो भने दसैँको, तिहारको, के अरे भाइटिकाको देखि लिएर चाहिँ छठको बिदाहरू मिलाउँला, शनिबार आइतबारलाई मिलाउँला, त्यो छ हामीसँग अप्सन। तर परीक्षा रोकिदिने बित्तिकै सबै कुरा रोकियो के, भनेपछि प्राथमिकताको पहिलो चरणमा चाहिँ परीक्षालाई लिनु पर्यो। त्यो परीक्षा लिनको लागि अब ढिलो गर्न हुँदैन। मन्त्रीज्यूले, मन्त्रालयले स्टक होल्डरहरूसँग छलफल गर्नु पर्यो, विज्ञहरूलाई बोलाएर गर्नु पर्यो, कसरी यो मोडल छ। मलाई अनौठो लागेको चाहिँ जस्तो अब ठिक छ शिक्षा मन्त्रालय अलिकति तात्नुपर्छ, मेन तापके त उही नै हो होइन, ऊ तात्नुपर्छ। प्राज्ञिक भने त तपाईँको चाहिँ जस्तो भनौँ न, तपाईँको चाहिँ नि सत्ययुग द्वापर युगमा पनि चाहिँ तपाईँको चाहिँ राजनीतिज्ञहरूले दायाँ बायाँ गऱ्यो भने महर्षिहरूले आएर चाहिँ तिमीले यसो गर्नुपर्ने यसो गर्यो भन्छन् नि त होइन। हाम्रो अहिलेको प्राज्ञिक भने त तिनै हुन् नि त, जो पढिरहन्छन्, अध्ययन गरिरहन्छन्, रिसर्च गरिरहन्छन्, अब चाहिँ नेताको झोला बोकेर हिँड्दैनन्, पद पाउँला भन्ने लोभ गर्दैनन्, त्यो हो नि त होइन, देखेको कुरा टक्क भन्न सक्दछन्। त्यो त्रिभुवन विश्वविद्यालयले यस्तो सोच्नु पर्दैन, ती प्राध्यापकहरूले यति सोच्नु पर्दैन, शिक्षाविदहरूले चाहिँ अलिकति एउटा माहौल बनाउनु पर्दैन? यसमा सबैभन्दा ठुलो समस्या हामी नेपालीको के छ भने, कि त बोलेको कुरो लागू हुनु पर्यो र बोलौँ, अन्यथा बोलेर बेवकुफ किन हुने, किन पर्ने? यो सर जुन देशमा शिक्षा मन्त्रीले म यो गर्छु भन्दा गर्न पाइरहेको छ भने ती प्राध्यापक उसले बोलेर के हुन्छ यहाँ? मैले त केही पनि देख्दिनँ। बौद्धिक हो नि, यो सुझाव दिन सक्छ नि, यो सुझाव त दिएछ। जस्तो आज तपाईँले एउटा सुझाव दिनुभयो नि, तपाईँले के एउटा नागरिक दायित्व हो नि त, तपाईँ एक्सपर्ट भएको नाताले देखेको कुरा तपाईँलाई साह्रै सकसक लाग्यो, अति भयो यो त भनेर नबोल्नु भयो तपाईँ, नत्र तपाईँलाई के थियो र घरमै सुत्दा नि टेन्सन थिएन नि, थिएन होइन? त्यसकारण यति त बोल्नु पर्दैन। अब बोल्नेले बोलेका छन् सर, बोल्ने शिक्षाविदहरूलाई मैले देखेको छु, कान्तिपुरदेखि लिएर के पत्र पत्रिकामा आइरहेको छ 12 बुँदे 15 बुँदे 18 बुँदे सुझावहरू। कसले हेरिदिने? हिजो मात्रै पनि कान्तिपुरमा मैले देखेको छु, विद्वानले बोल्नु भएको छ, विद्वानले देखाउनु भएको छ बाटो, यो बाटोबाट जाउँ, यो बाटोबाट जाउँ, यो बाटोबाट जाउँ भनेर शिक्षाविद मनोवागले नै बोल्नु भएको छ। भनेपछि सरकारलाई तर त्यो कुरा कसले गभर्न गरिदिने? सरकारले खोइलिएको, उसलाई चाहिँदैन यो खोइलिएको। भनेपछि बौद्धिकहरूको मत के छ भन्ने कुरा जान्न सरकारलाई जरुरी देखिएन। यो त बडा डेन्जर कुरा भयो त झन्। यो डेन्जरै छ सर। अब यसलाई चाहिँ फुकाउनै पर्छ। डेन्जर जसको भए पनि आखिरमा नेपालीकै हो त्यो होइन। सरकारमा बसेकोले गल्ती गरोस् या बाहिर बसेकोले गल्ती गरोस्, सरकारलाई चाहिँ अब अलिकति यो चाहिँ थोरै राजनीतिक कुरा पनि हो। तपाईँ अब रिटायर्ड भइसकेपछि त अभिभावक एउटा नागरिक हो नि त, नागरिकलाई यति अधिकार पनि रहन्छ। त सरकारलाई चाहिँ यो लकडाउन लगाइदिउँ, बस तनावै साफ, लकडाउन विकल्प फेरि लकडाउन, विकल्प फेरि लकडाउन, यति मात्रै दिमागमा सुझिरहेको छ। त्यही देखियो। अब WHO ले के भनेको छ उहाँहरूलाई होइन, यो उहाँहरूको आफ्नै मनको मनगढन्ती पनि होइन होला। अब विभिन्न राजनीतिक चलखेल पनि यहाँ छन्। यो लकडाउन भएको हुनाले मान्छे बाहिर निस्किँदैनन्, चलो भाइ चल्ता है होइन, चलिरहेको छ भन्ने हिसाबमा उहाँहरू गइरहनु भएको छ। अब भन्नुहोस् न, 10-10 अर्ब रुपियाँ खर्च भइसक्यो होइन, तर आज 3448 जना सङ्क्रमित छन्। क्वारेन्टाइनको अवस्था त्यो छ। अनि त्यसमा चाहिँ अहिले 13 जनाको मृत्यु भइसक्यो, उहाँहरूको दुःखद निधन भयो। त्यो पनि कसरी? 9 जना त क्वारेन्टाइनभित्रकै मान्छे गए सर। हो, गम्भीर प्रश्नहरू छन् कि 1000 जना जति मानिसले त आत्महत्या गरेका छन् यो बिचमा। 1001 जना। मैले त आत्महत्याको कुरो पनि उठाउँदैछु हेर्नुहोस् त होइन। आत्महत्या गरेर घरभित्र लकडाउन भएर खाना नपाएर अब मेरो भविष्य के हुन्छ भनेर बसेका मान्छेहरू भइदिए। उनीहरूको अर्को विकल्प नभएर उनीहरूले आत्महत्या गर्न पुगेका छन्। र आज यी बालबालिका जो एसई दिन 11-12 दिन तयार भएर बसेका हुन्छ, भोलिका कर्णधारहरू, भोलि तिनीहरू मन्त्री बन्न सक्छन्, प्रधानमन्त्री बन्न सक्छन्, राष्ट्रको विभिन्न अङ्गहरूमा जान सक्छन्। तिनीहरूलाई थुनेर राखिदिनु हो।
यस्तो पनि गरेर कहीँ साध्य हुन्छ? मुख पनि थुनिदिएको छ, हातखुट्टा पनि बाँधिदिएको छ। त्यसकारण अब जे हुने भइसक्यो, त्यो फर्केर आउँदैन नि। हाम्रो चैतको समय अहिले फर्केर आउँदैन। चैत 6 गते परीक्षा स्थगित गर्नु नै सबभन्दा दुर्भाग्य थियो। एसई मजाले हुन्थ्यो, अहिलेसम्म परीक्षण गरेर नतिजा प्रकाशनको क्रममा हुन्थ्यो, किनभने राष्ट्रिय परीक्षा बोर्ड सक्षम छ सर। यो लकडाउन गर्दाखेरि जस्तो एउटा त कोरोनाको सङ्क्रमण फैलिन नदियोस् भन्ने बडा ठुलो सदिच्छाको साथ नागरिककै आग्रहमा पनि सरकारले लकडाउन गरेको यो कुरालाई स्वीकार्नुपर्छ, यो कुरा सत्य त्यो त मान्नुपर्छ। लकडाउनमा अर्को दुर्नियत पनि देख्नुहुन्छ? अरू केही चाहिँ त्यस्तो अभिष्टहरू पुरा गर्नको लागि पनि यो लकडाउन भइरहेको जस्तो देख्नुहुन्छ? त्यो राजनीतिक पाटो त्यो सिसिएमसीकै हेर्ने हो भने जस्तो ईश्वर पोखरेलजी होइन लकडाउन थपौँ भन्ने, अरू सदस्यहरू होइन नथपौँ, कार्यतालिका आएको छ होइन, 5-6 चरणको आएको छ, मतलब एउटा कन्फ्युजन नि उहाँहरूको बिचमा पनि एउटा कन्फ्युजन जस्तो देखिन्छ क्या। त्यही त अहिलेको सबैभन्दा समस्या नै त्यो बालुवाटारभित्रको 4 जनाको संयन्त्रबाट देश चलिरहेको छ। अरू मन्त्रीजीहरूको त झन्डा हल्लाउने, गाडीमा चढ्ने, गाडी लिने, घुम्ने मात्रै भयो। किनभने उहाँहरूले बोलेको कुरो पनि इम्प्लिमेन्टेसन भइरहेको छैन। बोल्ने त बोल्ने के होइन, ठ्याक्कै गएर त्यो सिसिएमसी भन्नेले ट्याक्कै रोकिदिन्छ सबै कुरो। लकडाउन चुप भयो, सक्यो। कोरोना फिनिस्ड होइन। अभिभावकलाई तयार गरौँ, बालबालिकाको भविष्य बिग्रिँदैछ तिनीहरूलाई तयार गरौँ होइन। जनमानसमा त ल्याउनु पऱ्यो नि, हात धोऊ के छ उसले भनेका कुराहरू त्यो उपलब्ध गरौ, चलाऊ राज्य। चलायमान त हुनु पऱ्यो नि। कति दिन चाहिँ मान्छे त्यो भनिहाल्नु भने अघि नै पनि 1001 मान्छेले आत्महत्या गरेर गइसके, त्यो पनि सुनिरहेको छ। यतातिर मर्ने मान्छे त भनौँ न कोरोनाले चाहिँ आफ्नो ज्यान गुमाउनु परेको मान्छे त 13 जना मात्रै देखियो, तर आत्महत्या गरेर जाने मान्छे त 1001 देखियो नि सर। विकराल अवस्था केले ल्यायो त? त्यही लकडाउनले ल्यायो नि। त्यही लकडाउनले ल्यायो नि। खान पाएन, के भयो, आफ्नो घर परिवार चलाउन सकेन, हाई यस्तो जिन्दगी जिउनु भन्दा त मैले जानु राम्रो भनेर गयो। मूर्ख हो त्यो, त्यसरी जानु हुँदैन, त्यसले सङ्घर्ष गर्नुपर्छ। किनभने अहिले कोरोनाले हामीलाई सङ्घर्ष गर्न सिकायो, हामीले आत्मबल बढाउनै पर्छ। यति बेला निराश हुने होइन, सङ्घर्ष गर्ने, आशावादी हुने र निर्धारण गरेको जुन चाहिँ के अरे स्वास्थ्य के कुराहरू छन् त्यसलाई फलो गर्ने, हात धुने, मास्क लगाउने, मान्छेहरूसँग संसर्ग कम गर्ने, भेट्नै परे पनि डिस्टेन्स मेन्टेन गर्ने। हामी पनि भेटिरहेछौँ, यति डिस्टेन्समा बसेर कुरा गरिरहेछौँ। त्यो कुराहरूलाई मेन्टेन गरेर जानुपर्छ, त्यसलाई मैले अन्यथा लिन्न। तर हामीले हाम्रो जीवनशैलीमा भित्र अब कोरोना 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 भनेर चाहिँ चिच्याएर हुनेवाला छ। तपाईँले अघि जुन भन्नु नि बालबालिकालाई एउटा मनोपरामर्श जरुरी छ भनेर होइन, यहाँ त हरेक नागरिकलाई पो आवश्यक पर्ने देखियो त यो मनोपरामर्श। मैले त शिक्षा क्षेत्रमा बोलेर विद्यार्थीको परीक्षा हुनुपर्छ भन्ने फोकसबाट बोलेको त्यस मानेमा है। तर एज अ होल त स्वाभाविक छ, चाहिन्छ। राज्यले एउटा टेलिभिजन प्रोग्रामहरूबाट सबैबाट एउटा मनोपरामर्शको 1 घन्टाको आधी घन्टाको प्रोग्रामहरू दियो भइ हो नि। यत्र च्यानलहरू छन्, त्यहाँ लगानी गरे हो नि। अन्तै नगरे पनि आफ्नै च्यानल छ, सरकारी आफ्नै च्यानल, सबैले नहेर्लान्। त्यसमा 7 बजे दिनुहुन्छ भने अर्कोमा 8 बजे दिनुहोस्, अर्कोमा 9 बजे दिनुहोस्, कन्टिन्युस जुन टाइम भेट्छ। यो 10 अरब मध्ये अलिकति चाहिँ त्यहाँ खर्च गर्नुहोस्। यो 10 अरब त 10 अरब कहाँबाट के भयो राज्यले हेर्ला, हेर्ने निकायले हेर्ला, त्यो त छोडौँ। अब आफ्नै ठाउँमा छ त्यो प्रश्न त उठ्या छ, तर हेरौँ उसको हिसाब कसरी आउँछ भोलि। त्यसपछि छानबिन गर्ने निकायहरू पनि छँदैछन्, तिनले गर्दै जाला। तर अब मैले टुङ्ग्याएँ भनेपछि प्राथमिकताको पहिलो चरणमा रोकिएका स्थगित भएका परीक्षाहरू तत्काल सञ्चालन गर्ने, डेट फिक्स गर्ने, सञ्चालन गर्ने भन्दा पनि डेट फिक्स गर्ने। विद्यार्थी तयारी हुन्छ, अभिभावक तयारी हुन्छ, विद्यार्थी तयारी हुन्छ, अभिभावक तयारी हुन्छ। र मन्त्रीजीलाई मेरो अहिले पनि सुझाव के छ भने डेट फिक्स गर्दा त्यो सिसिएमसीसँग चाहिँ सोध्न नबिर्सिनुहोस्। उहाँले हुन्छ भन्यो भने मात्रै गर्नुहोस्, किनभने उहाँले चाहिँ फेरि भोलि गएर हुँदैन भन्ने भनिदिनु होला। रुकावट त त्यहाँ छ, मेन बोर्डर त त्यहाँ छ, सिल भएको बोर्डर होइन, सिल भएको बोर्डर त्यहाँ छ। हाम्रो नेपाल भारतको बोर्डर, यो बोर्डर बरु ओपन छ, यो बोर्डर बरु ओपन छ। तरकारी आइरहेछ, फलफुल आइरहेछ, के आइरहेछ, यो बोर्डर चाहिँ पुरा सिल छ।
यो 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 बालोटारको र सिंहदरबारको यो बोर्डर चाहिँ बडा पुरा सिल छ। त्यसकारण अब बोल्दा विश्वसनीय ढङ्गले बोल्नुहोस्, जसले गर्दा अभिभावक, प्राध्यापक र विद्यार्थी होइन मेरो मन्त्रीले बोल्यो अब हुन्छ भन्ने कन्फिडेन्स तयार गरिदिनुहोस्। नत्र भए यो के अरे अर्थमन्त्रीजीले दिएको बजेट भाषणमा यो मेरो होइन, ल मैले त परीक्षा सञ्चालन गर्छु भन्दै थिएँ, रोकियो भनेर त्यो लाचार चाहिँ हुनु भएन। मान्छेले त्यसलाई चिप पपुलारिटी ठान्छ। किनभने अहिले बोल्यो भने पनि शिक्षा मन्त्रीले पर्सिदेखि परीक्षा या 26 गतेदेखि परीक्षा भनेर बोल्नुभयो भने पनि मान्छे के गर्न सकिन्छ हुँदैन होला भनेर जान्छन्। सिसिएमसीले समेत बसेर छलफल गर्दा यो आयो भनेर भन्नुभयो भने चाहिँ सबैले विश्वास गर्छ। हस्, तपाईँलाई धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले एकजना पूर्व प्रशासक र खास गरी शिक्षा मन्त्रालयमा रहेर लामो समय काम गर्नुभएका व्यक्तित्व सन्तोष सौर्यालसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।